सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको शनिबार हामी फेरि पनि पहिले जस्तै अनलाइन मार्फत हामी यहाँ भेला भइसकेका छौँ। आजको सङ्गतिलाई हामी अगाडि लानेछौँ, तर लानुभन्दा अगाडि, कोरसहरू हामी गाउनुभन्दा अगाडि म तपाईँहरूलाई सबैजनालाई चाहिँ नयाँ वर्षको, अङ्ग्रेजी नयाँ वर्षको एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि साँच्चीकै जब हामी विगतको फर्केर हेऱ्यौँ भने हाम्रो विगतको वर्षमा धेरै आशिषले हाम्रो जीवनलाई उहाँले भरिपूर्ण पार्नु भएको छ है। अनि आउनुहोस्, यो हृदयमा राख्दै यो कुरालाई हामीले साँचेर आजको दिन, आजको समय हामी उहाँको भजनहरू गाउनेछौँ, उहाँलाई स्तुति प्रशंसा हामी गाउनेछौँ। हामी सुरुमा हामी 171 नम्बरको कोरसलाई गाउनेछौँ, जसले भन्छ कस्तो बदलाउ ममा। साँच्चीकै जब हाम्रो जीवनमा प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ, हाम्रो जीवनमा धेरै कुरा बदलाव आउँछ। र बदलाव कस्तो हो भन्दाखेरि सकारात्मक बदलाव है। अनि साँच्चीकै उहाँलाई धन्यवाद चढाउँ अनि यो कोरस हामी गाउनेछौँ। कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, जब यसो कहाँ गए। सबै खाने थोक मैले खान छोडे, सबै खाने थोक मैले खान छोडे, सबै खाने थोक मैले खान छोडे, जब यसो कहाँ गए। कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, जब यसो कहाँ गए। सधैँ पिउने थोक मैले पिउन छोडे, सधैँ पिउने थोक मैले पिउन छोडे, सधैँ पिउने थोक मैले पिउन छोडे, जब यसो कहाँ गए। कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, जब यसो कहाँ गए। सधैँ जाने ठाउँ म जान छोडे, सधैँ जाने ठाउँ म जान छोडे, सधैँ जाने ठाउँ म जान छोडे, जब यसो कहाँ गए। कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, जब यसो कहाँ गए। हुन्छ, यो कोरसलाई हामीले एकदमै असल प्रकारले गाउन सक्यौँ। अब हामी अर्को कोरस गाउनेछौँ। हामी कोरस नम्बर यसै गरेर 137 नम्बरको कोरसलाई पनि हामी गाउनेछौँ। अनुग्रही प्रभु तपाईँ दया देखाउनुभो मलाई, चुन्नुभो तपाईँको हुनलाई। म जस्तो तुच्छ पापीलाई चुन्नुभो तपाईँको हुनलाई। म जस्तो तुच्छ पापीलाई। प्रेमिलो प्रभु तपाईँ प्रेम देखाउनुभो मलाई। सहनुभो त्यो क्रुसको दुःखलाई, अनन्त जीवन दिनलाई। सहनुभो त्यो क्रुसको दुःखलाई,
हुन्छ, यो कोरसलाई पनि हामीले एकदमै असल प्रकारले गाउन सक्यौँ। अब हामी सुरुको प्रार्थना गर्नेछौँ र सुरुको प्रार्थना चाहिँ म आफै गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। महान जिउँदो जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद अनि प्रशंसा जय जयकार चढाउँदछौँ। साँच्चीकै परिस्थिति हाम्रो माझमा एकदमै अप्ठ्यारो छ, तरै पनि तपाईँले धेरै धेरै भिन्न भिन्न माध्यमहरूद्वारा तपाईँले हामी सबै विश्वासी जनहरूलाई एउटा ठाउँमा भेला गराउनु भएको छ, यो मौका दिनुभएको छ। यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहँदछौँ परमेश्वर पिता। अनि जतिजना पनि विश्वासी आज यो धेरै फेसबुक युट्युब जुनै मार्फतबाट भए पनि यहाँनिर आउनु भए, जो पनि आउनु भएको छ, हामी सबैलाई तपाईँको अनुग्रहमा राख्नुहोस्। अनि जतिजना अझै पनि हाम्रो विश्वासी जनहरू हामीसँग आउन सक्नु भएको छैन, उहाँहरूलाई पनि तपाईँले यसै गरी अर्को हप्ता तपाईँले लिएर आउनुहोस्, तपाईँको अनुग्रहमा राख्नुहोस्। अनि आजको सङ्गतिलाई सुरुदेखि अन्तसम्म तपाईँको हातमा हामी राख्न चाहँदछौँ र तपाईँले नै अनुग्रह गर्दै तपाईँले डोर्याउनुहोस् परमेश्वर पिता। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै माग्छौँ प्यारो प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, अब हामी भजनतर्फ जानेछौँ र पहिलो सुरु हामी 641 नम्बरको भजन हामी गाउनेछौँ। यो एकदमै हामीलाई मनपर्ने जोसिलो भजन छ, आँखाको एक निमेषमा भन्ने। हामी यसै गरी जो जस्तो ठाउँमा भए तापनि ताली बजाउँदै जोसपूर्ण हृदयले हामी यो भजनलाई हामी गाउनेछौँ। आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा, आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा, बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। आँखाको एक निमेषमा क्रिसमा मरेकाहरू पहिले जिउँछन्, त्यसपछि जिउँदाहरू अविश्वासी र पापीहरू चाहिँ छोडिन्छन् पछुताउँदै। अविश्वासी र पापीहरू चाहिँ छोडिन्छन् पछुताउँदै। आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा, आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा, बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। आँखाको एक निमेषमा पाँच मुद्दीमाथि कन्याहरू जस्तै लिइराखौँ फाल्तु तेल। कुन बेला आउँछन् तिम्रो दुलाहा, नसुत धेरै बेर। कुन बेला आउँछ तिम्रो दुलाहा, नसुत धेरै बेर। आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा, आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा, बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। आँखाको एक निमेषमा ढिल्याउने छैनन् तिम्रो प्रभुले भनेका छन्, चाँडै आउँछु। विश्वासी हौ म तिमीलाई लैजान्छु, मृत्युसम्म नै विश्वासी हौ म तिमीलाई लैजान्छु। आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा, आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा, बादलमा हामी उड्नेछौँ, येशू
हुन्छ, धेरै धेरै धन्यवाद। हामीले यो भजनलाई पनि एकदमै असल प्रकारले हामीले गाउन सक्यौँ। अब हामी यसै गरी अर्को भजनलाई पनि गाउनेछौँ। यो 474 नम्बरको भजन छ। मलाई एकदमै मनपर्ने भजन यो, जसले भन्छ सारा सृष्टिको मालिक तपाईँ। साँच्चीकै यो सारा जगत र सारा सृष्टि बनाउनु हुने, रच्नु हुने हाम्रो एकमात्र परमेश्वर नै हुनुहुन्छ र साँच्चीकै उहाँलाई हामी धन्यवाद अनि प्रशंसा हामी जति नै चढाउँ त्यति नै त्यो कम छ, होइन? अनि त्यही भए पनि हामी आउनुहोस्, हाम्रो सबजनाको एक हृदय एक मन भइकन यो गीत र भजनद्वारा उहाँको हामी प्रशंसा अनि जय जयकार हामी गर्नेछौँ। सारा सृष्टिको रक्षक तपाईलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईकै गुणगान। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षक तपाईलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईकै गुणगान। हालेलुया, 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 सब संसार डलेर जानेछ, डल्ले छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार डलेर जानेछ, डल्ने छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 आमेन। नयाँ संसार र स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेम
प्रेमी पितालाई नयाँ संसार र स्वर्ग हुनेछ विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई हालेलुया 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 यो भजनलाई पनि हामीले धेरै असल प्रकारले हामीले गाउन सक्यौँ र अबको समय हामी एकदमै महत्त्वपूर्ण भागमा आएका छौँ र यो हाम्रो स्तुति प्रशंसाको भाग छ र यो भाग लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु हाम्रो कोयर झुन्डलाई र उहाँले यो भाग लिनुहुनेछ र हामीलाई स्तुति प्रशंसामा हामीलाई अगुवाई गर्नुहुनेछ। सबैजना प्रभुको नाममा जय मसीह भन्न चाहन्छु अनि तपाईँहरू सबैजनालाई आजको यस सङ्गतिमा स्वागत गर्न चाहन्छु अनि तपाईँहरूलाई यो नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु हाम्रो तर्फबाट अनि त्यसपछि यो नयाँ वर्षमा तपाईँहरूलाई परमेश्वरले अझै आशिष अनि अझै परमेश्वरले तपाईँलाई स्वास्थ्य दिएको होस् अनि एकदमै भरिपूर्ण पारेको होस् भनेर म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। हामी स्तुति प्रशंसाको समयमा आइसकेका छौँ। हामी समयलाई खेर नफालिकन हामी परमेश्वरलाई जे काने प्रशंसा गरौँ, उहाँलाई महिमा चढाउँ। परमेश्वरको चोखो वेदीमा भन्ने कोरस गाउँदै हामी परमेश्वरलाई उचाल्नेछौँ अनि जे काने प्रशंसा गर्नेछौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन मेरो सहारा हृदयले मेरो सहारा हृदयले तपाईँलाई
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन आउनुहोस् परमेश्वरले आफ्नो हृदय उहाँको चोखो वेदीमा हामी चढाउनेछौँ उचाल्नेछौँ हाम्रो हातहरू अनि परमेश्वरलाई जे जेका हामी प्रशंसा गर्नेछौँ ओ पवित्र आत्मा परमेश्वर तपाईँलाई जे जेका हामी प्रशंसा गर्दछु परमेश्वर किनभने तपाईँ चाहिँ अरू कोही पनि छैन पवित्र आत्मा तपाईँ चाहिँ चोखो तपाईँ चाहिँ शुद्ध तपाईँ चाहिँ पवित्र आत्मा पवित्र परमेश्वर कोही छैन प्रभु हालेलुया पवित्र आत्मा परमेश्वर हालेलुया पवित्र आत्मा तपाईँलाई उचाल्दछु परमेश्वर तपाईँलाई धन्यको भन्दछु तपाईँलाई जे जेका हामी प्रशंसा गर्दछु पवित्र आत्मा परमेश्वर तपाईँ महान र जीवित परमेश्वर हुनुहुन्छ हाम्रो हृदयदेखि तपाईँलाई उचाल्दछु तपाईँलाई धन्यको भन्दछु प्रभु ओ हालेलुया परमेश्वर हालेलुया पवित्र आत्मा तपाईँलाई धन्यको भन्दछु परमेश्वर हालेलुया हाम्रो हृदय खोलिकन पवित्र आत्मा परमेश्वरलाई जे जेका हामी प्रशंसा गरौँ उहाँको नामलाई उचालौँ उहाँको नामलाई धन्यको भनौँ किनभने पवित्र आत्मा परमेश्वर योग्यको हुनुहुन्छ धुमा हुनुहुन्छ अनि पवित्र हुनुहुन्छ हालेलुया ओ हालेलुया हालेलुया पवित्र येशू हालेलुया कोही छैन कोही छैन कोही छैन कोही छैन हृदयले तपाईँ झै पाएको हृदयले तपाईँ झै पाएको तपाईँ झै पाएको हृदयले तपाईँ झै पाएको येशू मेरो हृदयले तपाईँ झै पाएको अरू कोही पनि छैन प्रभु म जिउँछु बाँच्छु म उठ्छु बस्छु केवल तपाईँको लागि तपाईँको प्रशंसाको लागि तपाईँको महिमाको लागि तपाईँको आराधनाको लागि किनभने सबै थोकमा परमेश्वर आत्मा परमेश्वर मलाई येशू चाहिएको छ केवल तपाईँ नै चाहिएको छ यो सम्पूर्ण आराधनाको बेली तपाईँको चरणमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा आमेन। धेरै धन्यवाद।
हाम्रो म्युजिक झुन्डलाई एकदमै असल प्रकारले यो स्तुति प्रशंसालाई उहाँले अगुवाई गर्नुभयो र हामीले एकदमै मिठो समय उहाँको निम्ति हामीले बिताउन सक्यौँ। अब हामी अर्को भागतिर हामी जानेछौँ, सूचना र गतिविधि हाम्रो मण्डलीको। अनि साँच्चीकै यो पनि हाम्रो निम्ति एकदमै जरुरी र महत्त्वपूर्ण छ। सबैजनाले एकदमै ध्यान दिएर सुन्नुहोला र यो भाग लिनुहुन म अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय डिकन दाजु दीपक दाईलाई, र उहाँले यो समयलाई लिनुहुनेछ। दाजुभाइ तथा दिदीबहिनीहरूलाई नवोदय मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नवोदय मण्डलीका सम्पूर्ण पास्टर, एल्डर, डिकनहरूको तर्फबाट सन् 2021 को हार्दिक शुभकामना टक्राउन चाहन्छु। यो वर्ष प्रभुले यहाँहरू सबैको आशिषमय वर्ष बनाइदिनु भएको होस्। प्रभुको आशिष अनुग्रह सदैव यहाँहरू र हामीहरूसँग भइरहेको होस्। हजुरको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। दशांश भेटी जो सङ्कलन गरेर राख्नु भएको छ, आफ्नो सम्बन्धित अगुवाहरूलाई बुझाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेदेखि जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्नो नानीहरूलाई विशेष गरिकन बाल सङ्गतिमा सहभागी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजेदेखि जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ जवान सङ्गतिमा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आमा दिदीबहिनीहरूको सङ्गति आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति आमा दिदीबहिनीहरू हुनुहुन्छ हजुरहरू यो सङ्गतिमा सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 को लक्षणसँग मिल्दोजुल्दो लक्षण कोही कसैमा देखिएमा सरकारले तोकेको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। साथै हामी अगुवाहरूलाई पनि तुरन्त सम्पर्क गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरन्त सम्पर्क गर्नुहुन म सदा जस्तै आज पनि विनम्र अनुरोध गर्न चाहन्छु। हजुरको केही समस्या छ, केही अप्ठ्यारो परेको छ भने हामी अगुवाहरूलाई तुरन्त सम्पर्क गर्नु हुन म विनम्र अनुरोध गर्दछु। कोभिड-19 का बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै मण्डलीको सदस्य सुश्री नेहा तामाङ र त्रिएक मण्डली माधवपुरको सदस्य श्री अभिषेक श्रेष्ठ बीच पुस 12 गते आइतबारको दिन मगनी सम्पन्न भएको छ। मण्डली परिवारमा यो पहिलो इस्तिहारको रूपमा सूचना गराउँदछौँ। उहाँहरूको निम्ति प्रार्थना गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। श्रीमान श्रीमती स्वर्णिम र ममता सुनवारलाई पुस 12 गते आइतबार प्रभुले सुन्दर छोरी दिनुभएको छ। मण्डली परिवारको तर्फबाट उहाँ लगायत उहाँको परिवारलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। साथै बहिनीको स्वास्थ्यको लागि पनि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सुश्री मनोहर श्रेष्ठ भोलि आइतबार देहरादुनतर्फ AIIMS को पोस्ट ग्रेजुएट को सिट रिजर्भेसन गर्न दिउँसो 2 बजेको फ्लाइटबाट जाँदै हुनुहुन्छ। उहाँको यात्राको लागि र त्यहाँको गर्नुपर्ने सबै बन्दोबस्तीको लागि प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। नवोदय मण्डलीको नयाँ भवन निर्माण कार्य सम्पन्न भएको छ। गएको मङ्गलबार हामी अगुवाहरू, पास्टरहरू, अगुवाहरू गएर प्रार्थना सहित शिलान्यास गरेका छौँ र यो कार्य सम्पन्न तब हुन्छ जब तपाईँ अनि हामीले निरन्तर प्रार्थना गर्छौँ र यो भवन निर्माणको काम सुरु भएको छ। यसलाई सम्पन्न गर्नको निम्ति हजुरहरूले निरन्तर प्रार्थना गरिदिनु हुन म मण्डलीको तर्फबाट
हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। हामीलाई धेरै कुराको समस्या छ, तपाईँहरू जान्नुहुन्छ। हाम्रो आर्थिकदेखि लिएर हाम्रो सबै कुरामा हामी कमजोरी छौँ, तर पनि प्रभुले हामी सबैलाई यही कमजोरीबाट पनि सशक्त बनाउन चाहनुभएको छ। यसकारण हजुरहरूले निरन्तर प्रार्थना गरिदिनुहुन म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यहाँ काम गर्दाखेरि कुनै जोखिम खतराहरू हुन नपाएको होस्, दुर्घटनाहरू हुन नपाएको होस्, कुनै अवरोधहरू नआएको होस् र प्रभुको समयमा हामी त्यो सम्पन्न गरिकन हामी त्यहाँ हाम्रो सङ्गति निरन्तर सुरु गर्नेछौँ। यसकारण हजुरहरूले निरन्तर प्रार्थना गरिदिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोध आएको छ। सुमन रम्तेलको बुबा रामभक्त रम्तेल खुट्टाको अपरेसन गरी हाल घरमा आराम गरिराख्नु भएको छ। उहाँको सुस्वास्थ्यको लागि निरन्तर प्रार्थना गरिदिनुहुन म अनुरोध गर्न चाहन्छु। नवोदय जागृति मण्डली खरेको कान्छी थापा आमा हस्पिटल लामो समय बस्नुभयो र अहिले डिस्चार्ज भएर घरमा आउनुभएको छ। आमाको पूर्ण स्वास्थ्यको लागि निरन्तर प्रार्थना गरिदिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। अरू पनि थुप्रै बिरामीहरू हुनुहुन्छ होला घरमा हस्पिटलमा, उहाँहरूको निम्ति पनि निरन्तर प्रार्थना गरिदिनुहुन म अनुरोध गर्न चाहन्छु। आजको सूचना खास यति नै छन्। बाँकी केही छुट्यो भने वक्ताले सञ्चालन हजुरको बिचमा राख्नुहुनेछ र हजुरको केही सूचना भए हामीलाई बिहिबार भित्रमा उपलब्ध गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्दै सन् 2021 को म अनि मेरो परिवारको तर्फबाट यहाँहरू सबैलाई, मण्डली परिवार अनि सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्ष प्रभुले यहाँहरू सबैलाई प्रभुको आशिष र अनुग्रहले भरिदिनु भएको होस्। हस् त, धन्यवाद। सूचना सुनिदिनु भएको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई पुनः जय मसीह। सूचनाको लागि धेरै धन्यवाद दिपक दाईलाई। अब यसै गरी हामी ढिला नगरिकन अझै अगाडि बढ्नेछौँ र यो समय हामी भेटी उठाउनेछौँ र यो भेटीको निम्ति हामी 347 नम्बरको भजनलाई हामी गाउनेछौँ। 347 नम्बरको भजन। हृदय भेटी चढा प्रभुलाई स्तुति जय गा पनि हामी सबसँग मिले। हृदय भेटी चढा प्रभुलाई स्तुति जय गा पनि हामी सबसँग मिले। पापको भार उठाउन आए कृष्ण र लोकमा। पापको भार उठाउन आए कृष्ण र लोकमा। पापी जन सबको पाप मेटाई, पापी जन सबको पाप मेटाई, जीवन सनातन दिन। हृदय भेटी चढा प्रभुलाई स्तुति जय गर्न पनि हामी सबसँग मिले। हुन्छ, हामीले भेटीको लागि पनि हामीले सबै उठाइसकेका छौँ। हामीले असल प्रकारले गाउन सक्यौँ। अब हामी भेटी र वचनको निम्ति प्रार्थना गर्नेछौँ र यो भेटी र वचनको प्रार्थना अगुवाई गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु हाम्रो विदेशमा भएको साथी दिवाकरलाई। उहाँले चाहिँ हामीलाई भेटी तथा वचनको प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। क्रिस येशूको नाममा सबैलाई जय मसीह। आउनुहोस् हामी भेटी र वचनको लागि प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, कारण तपाईँ प्रभु अति नै कृपालु, दयालु, अनुग्रही परमेश्वर हुनुहुन्छ। हामीलाई कति धेरै
प्रभु तपाईँले वास्ता अनि फिक्री गर्नुहुन्छ। जसरी प्रभु तपाईँले हामीलाई 2020 सालबाट प्रभु सकुशल यो 2021 सालमा तपाईँले ल्याउनु भएको छ। यो नयाँ सालमा नयाँ जोस, नयाँ उमङ्ग, नयाँ सोचाइ विचारहरू प्रभु तपाईँले भरिदिनु भएको होस्। तपाईँको प्रभु ज्ञान र बुद्धि अनि तपाईँको आत्मा प्रभु तपाईँले खनाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्न चाहन्छौँ। जसरी हामीले अहिले भेटी उठाएका छौँ प्रभु, यो प्रभु थोरै होला तर पनि प्रभु तपाईँको राज्यको निम्ति यसले ठुलोभन्दा ठुलो काम गर्न सकेको होस्। अनि प्रभु धेरै मानिसहरू छन् जसले प्रभु तपाईँलाई चिनेको छैन, तपाईँको बारेमा सुनेको छैन, उनीहरूसम्म प्रभु तपाईँको सुसमाचार जानको निम्ति यो भेटीहरू प्रयोग भएको होस् भन्ने बिन्ती प्रार्थना गर्न चाहन्छु प्रभु। जसले आफ्नो मुठी, आफ्नो कमाइबाट ल्याएको छ प्रभु, साँच्चै नै उहाँहरूको कमाइमा, उहाँहरूको सबै परिश्रममा तपाईँले आशिषले परिपूर्ण गर्नुहोस्। जसले दिन सक्नु भएन उनीहरूलाई पनि प्रभु तपाईँले कामहरू जुटाउनुहोस् अनि आफ्नो योग्यता अनुसारको प्रभु परिश्रम गर्नको निम्ति तपाईँले सहायता गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्न चाहन्छु। अनि फेरि चलाउने सबै व्यक्तिहरूलाई तपाईँको हातमा राख्दछु, लिनुहोस् प्रभु। तपाईँको ज्ञान, बुद्धि, विवेकले परिपूर्ण गर्नुहोस् र सही ठाउँमा यसलाई सदुपयोग गर्नको निम्ति प्रभु तपाईँले नै सहायता गर्नुभएको होस्। जसै अब हामी प्रभु तपाईँको वचनबाट हामी सुन्दैछौँ प्रभु, तपाईँको दासलाई हामी तपाईँको चरणमा राख्दछौँ। तपाईँले नै प्रभु अभिषेक गर्नुभएको होस्, उहाँको मुखपात्र भइकन प्रभु तपाईँले हाम्रो जीवनमा के आवश्यक कुराहरू छन् त्यो देखाउनुहोस्। अनि प्रभु तपाईँको वचन एकदमै गहिरो र रहस्य छ अनि त्यसलाई बुझ्नको निम्ति प्रभु तपाईँले हामी सबैलाई नै त्यो समझ शक्तिको प्रभु आत्मा खोलिदिनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्न चाहन्छु। अनि प्रभु सुन्ने सुनाउने दुवैको मध्यस्थकर्ता तपाईँ स्वयं आफै भइकन प्रभु आजको वचनलाई हामीले जीवनमा हामीले लागू गर्न सकौँ। सुन्ने मात्र होइन, सुनेर आफूलाई धोका दिने मात्र होइन प्रभु, तर त्यसलाई अक्षरशः हामीले पालन गर्नको निम्ति हामीलाई सहायता गर्नुभएको होस्। बाँकी समय प्रभु तपाईँको हातमा राख्दछौँ, सुरुदेखि अन्त्य तपाईँ आफै हुनुभएको होस् भने बिन्ती प्रार्थना गर्दै सही बिन्ती प्रार्थना माग्दछौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। साथी दिवाकरलाई धेरै धन्यवाद यो प्रार्थनामा अगुवाई गरिदिनु भयो। र अब हामी आजको सङ्गतिको एकदमै मुख्य भागमा हामी जाँदैछौँ, वचनको भाग। र यो आशिषमय भाग लिनुहुन म अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय पास्टर बिबी गुरुङ अङ्कललाई। उहाँले यो समयमा हामीलाई अगाडि बढाउनु हुनेछ र यसपछि हामी यो अन्तिम र आशीर्वादको प्रार्थनाको निम्ति म अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय पास्टर हिमाल थापालाई। उहाँले चाहिँ यो आजको कार्यक्रमलाई अन्त्य गर्नुहुनेछ र सबैजनालाई जय मसीह। जय मसीह सबैजनालाई, हाम्रो नवोदय मण्डलीका हाम्रो गुरुजन विश्वासीहरू र साथसाथै देश विदेशबाट यस सङ्गतिमा जोइन हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा सबैलाई म फेरि पनि जय मसीह भन्न चाहन्छु र साथसाथमा नयाँ साल 2021 को पनि शुभकामना तपाईँहरू सबैजनालाई। र हामी ढिलो नगरिकन आज हामी वचनतिर हामी लागौँ। आज वचनमा लाग्नुभन्दा पहिला मलाई एकचोटि गएको सालको विषयमा अलिकति बोल्न मन लाग्यो। जसरी गएको सालमा 2020 को जनवरीको तेस्रो हप्तातिर मलाई हाम्रो नवोदयबाट अनि त्यहाँ नवोदय मण्डलीमा बोल्ने मौका दिनुभएको थियो। अनि त्यो समय मैले यसाया 60 अध्यायबाट परमेश्वरको आत्माको प्रेरणा मैले बोल्दै थियो। कतिजना तपाईँहरूको जीवनमा परमेश्वरले एकदम आशिष ल्याउँदै हुनुहुन्छ र तपाईँहरूले अनि नयाँ कामहरू गर्नेछ भनेर। अनि त्यो वचन अनि म सम्झिँदै थियो अहिले आजको यो वचन तयार गर्दाखेरि अनि म परमेश्वरसँग अनि बातचित गर्दै थिएँ कि प्रभु तपाईँले गएको साल चाहिँ मलाई यसरी वचन दिन लाउनु भएको थियो नवोदय मण्डली परिवारसँग, तर हामी त लकडाउनभित्र पो रहे त प्रभु भनेर म प्रभुसँग बातचित गर्दै थिएँ। तर प्रभुले अनि त्यो समयमा मलाई अनि मजाको झपट दिनु भयो के मलाई यस्तो भन्नुभयो कि प्रभुले
तैँले आँखा खोलेरै हेरेन, तेरो कानै खोलेर सुनेनस्, तर मैले काम गरेको छु। विश्वासीहरूको जीवनमा जसले म माथि विश्वास गर्छ पूर्ण रूपले उनीहरूको जीवनमा उनीहरूले धेरै वर्षसम्म योजना गरेको कामहरू मैले सुरु गरिदिएको छ उनीहरूको जीवनमा। कतिजना धेरै वर्षदेखि त्यो विषयको लागि प्रार्थना गरिरहेका थिए, तर उनीहरूले त्यो कामहरू गर्न सकेको थिएन। तर मैले यो लकडाउनभित्र उनीहरूको जीवनमा काम गरेँ भनेर अनि प्रभुले बोल्नुभयो। अनि बसेर म सोच्न थालेँ कि मण्डलीमा हाम्रो जीवनमा कस्तो किसिमको काम भयो भन्दाखेरि, अनि जब म त्यो सोच्दै थिएँ कि साँच्चै नै प्रभुले धेरै आशिष दिनुभएको रहेछ कि हामीले जब त्यो लकडाउन नहुँदाखेरि धेरै योजनाहरू गरेको थियो अनि त्यो कामहरू गर्न चाहिँ अड्किरहेको थियो। तर तपाईँहरू कतिजनाले चाहिँ त्यो लकडाउनभित्र चाहिँ तपाईँहरूले काम गर्नुभएको रहेछ। कसैले घर निर्माण गर्नुभएको रहेछ, कसैले आफ्नो छोराछोरीहरूको विवाह वर्धनहरू, कोही विवाहको जोडीहरूमा बाँधेको कुराहरू मलाई प्रभुले देखाउनु भयो। देखिस् मैले कति धेरै काम गर्यो भनेर प्रभुले त्यो कुराहरू देखाउनु भयो। अनि त्यसका साथसाथमा अनि आज म तपाईँहरूको बिचमा पनि यो साल पनि परमेश्वरले अब उहाँले गर्नु लाग्नु भएको कामहरूको लागि प्रभुले मलाई दिनुभएको छ। अनि आज म चाहिँ तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, आज तपाईँहरू जो विश्वास गर्नुहुन्छ परमेश्वरको वचनमा कि उहाँहरूको लागि म आज वचन बोल्न गइरहेको छु। तर म मानिसले खुसी बनाउनको लागि म वचन बोल्दिनँ। मानिसले मैले बोल्दै गरेँ किन वचनहरू कतिलाई मन पर्ला कतिलाई मन नपर्ला, तर म परमेश्वरलाई खुसी बनाउनको लागि आज वचन बोल्दैछु। जो परमेश्वरले दिनुहुन्छ म त्यही कुराहरू बोल्छु र परमेश्वरले देखाउनु भएको कुराहरू म बोल्न गइरहेका छौँ। अनि म तपाईँहरूलाई अनि भन्न चाहन्छु कि तपाईँहरू अनि एकदम विश्वास गरेर वचनलाई सुन्नुहोस्। यो 2021 लागि वचन प्रभुले दिनुभएको वचन, परमेश्वर कसरी काम गर्नु खोज्नु भएको छ तपाईँहरूको जीवनमा। अनि म चाहिँ परमेश्वरले जे कुराहरू मलाई भन्नलाई आराम्नु भएको छ आज म तपाईँहरूको त्यही कुराहरू अनि बोल्न लागिरहेका छौँ। अनि तपाईँहरूको लागि मैले आज वचन चाहिँ यसाया 43 को अनि 18 र 19 पदबाट म तपाईँहरूलाई केही कुराहरू बोल्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ कि तिमीहरू त्यो देख्दैनौ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। हामी परमेश्वरको प्रार्थना गरौँ। परमेश्वर उहाँ तपाईँलाई धन्यवाद छ आजको यो मौकाको लागि। परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरेर पवित्र आत्मा परमेश्वर म तपाईँलाई धन्यवाद। सायद आज यो वचनको सेवाकाईको लागि तपाईँलाई स्वागत गर्छौँ। जब यो वचन बोल्दै गर्दाखेरि पवित्र आत्मा प्रभु तपाईँले विश्वासहरूको हृदयले छुनुहोस्। तपाईँले गर्न लाग्नु भएको कुराहरू, नयाँ सालमा तपाईँले ल्याउँदै गर्नुभएको कुराहरू उहाँहरूलाई तपाईँले देखाउनुहोस् भनेर म बिन्ती गर्छु। नबुझ्नेहरूलाई बुझाउनुहोस् अनि मलाई बोल्न पनि तपाईँ पवित्र आत्माले मलाई सहायता गरिदिनुहोस्। म सहायता माग्छु येशूको नाममा, आमेन। ओके। अनि आज अनि यहाँ जसरी वचनले भन्दछ कि अनि यहाँ चाहिँ परमेश्वरले नयाँ कुराहरू गर्ने कुराहरूको विषयमा उहाँले बोल्नुभएको छ। जब यो वचनलाई हेर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ यो समय एउटा यस्तो समय थियो कि यसैले यो पुस्तक लेख्दै गर्दाखेरि चाहिँ अनि इजरायली राष्ट्रहरू चाहिँ एकदमै भ्रष्ट भइरहेको थियो। राजाहरू नै भ्रष्ट भइरहेको थियो। जसरी आज हाम्रो अनि नेपाल देशमा अनि राजनीतिक क्षेत्रमा कति धेरै भ्रष्टको कुराहरू भइरहेको थियो अनि भइरहेको छ। अनि त्यस्तै त्यो समयमा नै भइरहेको थियो। त्यो समयमा यसैया अगमवक्ताद्वारा चाहिँ परमेश्वरले बोल्नु भएको थियो कि तिमीहरू जतिसुकै भ्रष्ट भए तापनि तर त्यो कुराहरू चाहिँ तिमीहरूले अब बिर्सिदेऊ। म एउटा असल कामहरू एउटा नयाँ काम गर्छु भनेर यहाँ परमेश्वरले बोलिरहनु भएको थियो यसैया अगमवक्ताद्वारा। र अनि माथि हेर्दाखेरि 16बाट हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के अनि कसरी मिस्र देशबाट अनि इजरायलीहरूलाई निकालेर ल्याउनु भएको थियो परमेश्वरले। मिस्र देशबाट जब मरुभूमितिर डोर्याउँदै हुनुहुन्थ्यो त्यो कुराहरू स्मरण गरेर परमेश्वरले त्यहाँ भन्दै हुनुहुन्छ कि परमप्रभु यही भन्नुहुन्छ कि समुद्रमा बाटो बनाउनु हुने र शक्तिशाली सागरमा मार्ग बनाउनु हुने रथहरू, घोडाहरू र सेना र थप सेनालाई एकैसाथ
निकाल्नु हुने तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए चाहिँ निभेका थिए। त्यो चाहिँ इजरायल के अरे मिश्रका सेनाको विषयमा बोलिरहनु भएको थियो परमेश्वरले कि जब मैले इजरायलीहरूलाई मिश्र देशमा निकालेर समुद्रमा बाटो बनाउँदै अनि मरुभूमिमा बाटो बनाउँदा मैले डोर्याएको थियो भनेदेखि आज म तिमीहरूलाई पनि यसरी नै डोर्याउँछु भन्ने कुरा अनि यहाँ उल्लेख गरिरहेको थियो। जब म यो वचन पढ्दै गर्दाखेरि चाहिँ आज हाम्रो लागि चाहिँ परमेश्वरले अनि तिमीहरू 2020 सालमा अनि योभन्दा पहिला तिमीहरूले जेसुकै दुःख कष्टहरू तिमीले भोगे तापनि के भन्छ त्यो कुराहरू बिर्सिदेऊ। तिमीहरूले त्यो समय त्योभन्दा पहिला तिमीले जेसुकै गरे त्यो कुराहरू बिर्सिदेऊ, उहिलेको कुराहरू सबै बिर्सिदेऊ, बितेको कुराहरू सबै गइसक्यो। अब म हेर मण्डली म तिमीहरूसँग भन्दैछ, मण्डलीमा म अब नयाँ काम गर्छु, मण्डलीमा म नयाँ काम गर्छु भने आज परमेश्वर पिता बोल्दै हुनुहुन्छ। आज पवित्र आत्माले भन्दै हुन्छ कि म त्यो देशमा म अब नयाँ काम गर्छु, म मण्डलीमा अब नयाँ काम गर्छु भने आज चाहिँ पवित्र आत्मा परमेश्वरले चाहिँ यसरी बोलिरहनु भएको छ। तपाईँहरूले सुन्नुहोस् विश्वासीहरू अब अनि तपाईँहरूको कान ठाडो गरेर सुन्नुहोस् परमेश्वर आज कसरी बोल्न चाहनुहुन्छ तपाईँहरूको जीवनमा चाहिँ। यहाँ परमेश्वरले अझ पवित्र आत्माले भन्नुहुन्छ कि ती विधिको कुराहरू मैले अझ हेर म नयाँ काम गर्छु, हेर एउटा नयाँ कुरो गर्दैछु र अब हुन आउने छ कि तिमीहरू त्यो देख्दैनौ। म मरुभूमिमा एउटा बाटो बनाउँछु, रुखो जमिनमा खोलाहरू बनाउँदैछु। अनि जब यो वचन पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरले मलाई यो कुरा देखाउनु भयो कि आज यो 21 सालमा छ नि, आज हामी जब 2020मा हामी कतिजना चाहिँ हामी प्रभुसँग कतिजना बस्यो कतिजना बसेन, तर मलाई प्रभुले देखाइरहनु भएको चाहिँ यो 2020मा लकडाउनको समयमा कति मण्डलीहरू चाहिँ कतिजना व्यक्तिहरू चाहिँ प्रभुसँग यति बिग्न नजिक बस्यो कि उनीहरू एउटा आगो भएर निस्किँदैछ। अब चाहिँ प्रियहरू सुन्नुहोस्, मण्डलीहरू तपाईँहरू जहाँ भए तापनि सुन्नुहोस्। अब नेपालमा एउटा केही कुराहरू परिवर्तन आउँदैछ, केही कुराहरू परिवर्तन गर्दै हुनुहुन्छ परमेश्वरले चाहिँ। अब के पहिलेको कुराहरू पहिलेको जस्तो होइन कि परमेश्वर भन्नुहुन्छ पहिला हामी सुसमाचारमा एउटा दुईटालाई हामी सुनाउँदैछ भने अब छ नि, अनि त्यो हामी एकवटा दुईवटामा होइन लाखौँ र करोडौँमा चाहिँ तान्नु हुने कुराहरू परमेश्वर गर्दै हुनुहुन्छ। अनि त्यस्तो मण्डलीहरू आज खडा गर्दै हुनुहुन्छ कि अनि परमेश्वरले चाहिँ अब चाहिँ एउटा प्रतापी मण्डलीहरू बनाउँदै हुनुहुन्छ, एउटा महापराक्रमी अनि आत्माहरूलाई जितेर परमेश्वरको राज्यमा ल्याउन सक्ने मण्डलीहरू स्थापना गर्दै हुनुहुन्छ। त्यस्तो मण्डलीहरू चाहिँ आज नेपालभित्र खडा हुँदैछ कि नेपालमा चाहिँ अनि चाहिँ उहाँहरू चाहिँ यो लकडाउनभित्र उनीहरू परमेश्वरसँग एकदमै नजिक भएर एउटा आगो भएर बसिरहेको मण्डलीहरू म देख्दै थियो कि परमेश्वरले मलाई त्यो कुराहरू देखाउँदै थियो। कति व्यक्तिहरू चाहिँ अनि परमेश्वरसँग एकदम नजिक बसेर अनि उनीहरूको जीवन चाहिँ एकदमै आगो भएर बसिरहेको जीवनहरू मैले देख्दै थियो। त्यो कुराहरू देखाउँदै पवित्र आत्मा परमेश्वरले चाहिँ नयाँ कुरा गर्दै हुनुहुन्छ तपाईँहरूको जीवनमा। जो जति परमेश्वरमा विश्वास गरेर अनि परमेश्वरको अनि महानता र महिमाको कुराहरू खोज्नेहरूको जीवनमा परमेश्वरले अब नयाँ काम गर्दै हुनुहुन्छ। मण्डली परिवार तपाईँहरू सुन्नुहोस् राम्रोसँग परमेश्वरको वचनलाई अनि तपाईँहरू अब आफैलाई अनि परमेश्वरमा राख्नुहोस्, किनकि यो समय भनेको चाहिँ अब विश्वासीहरू अनि परमेश्वरलाई देखाइँदै गर्नुभएको कुरा चाहिँ यो कुरा कि अब मण्डलीको बिचमा पनि अनि मैले एउटा कुरा देख्दै गरेको चाहिँ मण्डलीको बिचमा अब विवाद आउने, उनीहरू विभाजित हुँदै जाने जस्तो एउटा चाहिँ अनि एउटा परमेश्वरले जुन आगो बनाएर राखेको र अनि अर्को चाहिँ हामी एउटा अनि हामी के भन्छ हामी शुद्धवा विश्वासीहरू हामी जस्तो हामी जहिले पनि प्रार्थनाको साटो हामी सुत्नेहरू अनि त्यस्ताहरू अनि परमेश्वरले त्यो चाहिँ के भन्दाखेरि अनि तिनीहरूले चाहिँ माया नगरेर होइन तर परमेश्वर आफ्नो महिमा देखाउनुहुन्छ कि आजको यो दिनहरूमा अब मण्डली चाहिँ आगोबाट नै भएर जानुपर्ने कुराहरू परमेश्वरले मलाई देखाउँदै हुनुहुन्थ्यो। अनि त्यस कारणले परमेश्वर अनि कति मण्डलीको बिचमा नि अब त्यो चाहिँ के हुन्छ त भन्दाखेरि दुई भाग भएर जानेछ। एउटा परमेश्वरको आत्माको भरपुरीको कुराहरूलाई विचार गर्दै अगाडि बढ्नेहरू हो भने कतिजना चाहिँ त्यसैमा चाहिँ अनि यो त होइन होला हौ भनेर पछाडि पर्नेहरू, जसरी एउटा रीतिरिवाजमा बस्नेहरू, एउटा अनि नीति बसालेर बस्ने मण्डलीहरू र एउटा परमेश्वरको आवाज सुनेर अगाडि बढ्ने यिनीहरूको बिचमा एउटा अनि पाटो आउनेछ। यिनीहरू दुई भाग हुनेछ। परमेश्वरले देखाउँदै गर्नुभएको कुरा चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोस्।
त्यस कारणले हामी अनि परमेश्वरको राज्यमा जसरी मण्डली चाहिँ अब आफूबाट भएर नै जानुपर्छ, किनकि यो चाहिँ अन्तिम दिनको छेनाहरू अनि प्रियहरू ध्यान दिएर सुन्नुहोस् हो। मैले सायद म बोल्नु नसक्दा, मैले बोल्नु नजाने, तर परमेश्वरले देखाउँदै गर्नुभएको कुरो चाहिँ यो हो कि मण्डलीले आज नयाँ कुराहरू बनाउँदै हुनुहुन्छ। परमेश्वर चाहिँ त्यसमा केही कुराहरू उहाँ परिवर्तन गर्दै हुनुहुन्छ। अब चाहिँ अनि चाहिँ जतिसुकै मानिसहरूले चाहिँ जतिसुकै बाधाहरू ल्याओ सुसमाचारमा, यही चाहिँ मानिसहरूले या त गभर्मेन्टले नै बाधा किन नल्याउने, तर मण्डली अब वृद्धि हुँदै जानेछ। हेर्नुहोस् प्रियहरू, अब मण्डली जुन व्यक्तिहरू अहिले परमेश्वर बसेर आएको भएर बसिरहेको छ, उहाँले आफ्नो खेतालोहरू तयार गर्दै हुनुहुन्छ। त्यो खेतालोहरू अब जानेछ कटानीको लागि। यो चाहिँ एउटा अन्तिमको दिनहरू प्रियहरू, तपाईँहरू अब आफूले अनि तयार गर्नुहोस्। त्यसै कारणले आज म मण्डलीसँग म भन्दैछु, मण्डलीको गुरुजनहरू हुन्छ अनि तपाईँहरू जो जति लिडरहरू हुनुहुन्छ, अब तपाईँहरूको मण्डलीमा तपाईँ प्रेरित मण्डली, तपाईँ सुसमाचार मण्डली जे होस्, तपाईँहरू आज सुसमाचारको लागि एउटा 10 वर्षको हुन्छ कि 11 वर्षको हुन्छ, जति वर्षको हुन्छ, योजना बनाउनुहोस् कसरी हामी सुसमाचार टिममा अनि पठाउने, आत्मा जित्नको लागि कसरी हामीले पठाउने भने तयार गर्नुहोस्। तपाईँको भाइ बहिनीहरूले, तपाईँको छोराछोरीहरूले जो अगाडि बढ्न चाहन्छ उनीहरूलाई बढ्न दिनुहोस्। हामी एउटा अगुवाहरू, हामी गुरुजनहरू कहिलेकाहीँ हामी विश्वासीहरूको लागि एउटा ढक्कन जस्तो भएर हामी बसिरहन्छौँ, उनीहरूले चल्न दिँदैनौँ। त्यस कारणले हामीले उनीहरूलाई खुला गर्नुहोस्, जान दिनुहोस् संसार जित्नको लागि, संसारलाई जितेर ल्याउन दिनुहोस्। ती नेपालका 3 करोड आत्माहरूलाई चाहिँ जितेर अनि परमेश्वरको राज्यमा ल्याउन दिनुहोस्। अनि मेरो यही तपाईँहरूसँग बिन्ती छ कि उनीहरूलाई तयार गर्नुहोस्, उनीहरूलाई सुसमाचारको लागि तयार गर्नुहोस्, उनीहरूलाई जागृतिको लागि तयार गर्नुहोस्। आज मानिसहरू आत्मा र शरीरमा अनि बिमारी छ, तिनीहरूलाई चङ्गाइको लागि उनीहरूलाई अगाडि बढ्नको लागि तपाईँले सहायता गर्नुहोस्। नयाँ कुरा गर्न चाहनुहुन्छ परमेश्वर चाहिँ तपाईँहरूको जीवनमा हो। परमेश्वरले यहाँ भन्नुभएको कुरा चाहिँ कि मरुभूमिमा पनि बाटो बनाउँछु भने मरुभूमिमा बाटो हुँदैन, तर जब परमेश्वरका जनहरू जब उप्नुहुन्छ नि, त्यहीबाट परमेश्वरले काम गर्नुहुन्छ। त्यो नै बाटो हो परमेश्वरले भन्दै गर्नुभएको कुरो चाहिँ। तपाईँहरू कतिजनाले बुझ्नुहुन्छ, कतिजनाले बुझ्दैन यो कुरो, तर पवित्र आत्मासँग तपाईँले प्रार्थना गर्नु, तपाईँले बुझ्नुहुन्छ यो कुरा। परमेश्वरको आत्माले तपाईँलाई बुझाउनुहुन्छ, किनकि परमेश्वरको आत्मा अब एउटै ठाउँमा बस्नुहुन्न। अब पवित्र आत्मा परमेश्वर अनि उहाँ चाहिँ अब बग्नु लाग्नु भएको छ नेपाल देशमाथि, अब बग्नु लाग्नु भएको छ नेपालमा। अनि नेपालमा चाहिँ उहाँ सीमित रहनुहुन्न, नेपालबाट आज नेपालीहरू अर्को देशमा पनि उहाँले चाहिँ अनि प्रचारकहरू, सेवकहरू अनि पठाउन उहाँ चाहनुहुन्छ। त्यसै कारणले आज चाहिँ त्यो तयार हुने समय हो। परमेश्वरले चाहिँ नयाँ काम गर्दै हुनुहुन्छ, नयाँ बाटोहरू उहाँ बनाउँदै जानुहुन्छ। अनि त्यसको साथसाथमा रुखो जमिनमा खोलाहरू बनाउँदै छु भन्नुको अर्थ चाहिँ खोलाहरू अनि हामीलाई अनि योहन्ना 7को अनि 38मा चाहिँ उहाँले भन्नुभयो कि विश्वास गर्नेहरूको हृदयबाट चाहिँ अनि जीवनको नदीहरू चाहिँ बग्नेछ भने त्यहाँ प्रभुले भन्नुभएको थियो। आज चाहिँ हाम्रो जीवन चाहिँ तपाईँको जीवन चाहिँ जीवनको नदी बग्ने जीवन हुनुपर्छ प्रियहरू। घरमा त्यत्तिकै बसेर गुम्सिएर बस्नेहरू होइन, हामी चाहिँ अरूको लागि चाहिँ जीवन दिने, जीवनको स्रोत हाम्रो जीवनबाट बग्ने जीवन हामी हुनुपर्छ प्रियहरू। त्यसैले हामी बाहिर निस्किनुहोस्। अब चाहिँ हो हामी भित्र हामी गुम्सिएर बस्नेहरू होइन, हामी लकडाउन भित्र होइन, अब हामी बाहिर निस्किनुपर्छ प्रियहरू। हामीलाई परमेश्वरले राख्नुभयो लकडाउन हामीलाई अनि सजायको लागि होइन, तर परमेश्वर हामीसँग बस्न चाहनु भएको थियो हो। जसरी परमेश्वरले लकडाउनभित्र हामीले जो जति प्रभुसँग बस्नुभयो उहाँलाई परमेश्वरले सिकाउनु भयो अनि बातचित गर्नुभयो उहाँ चाहिँ। किनकि बाउ छोराछोरीहरू कसरी बातचित गर्छ भित्र त्यसरी बस्ने उहाँको इच्छा थियो। अनि कति बस्नुभयो कति बस्नु भएन त्यो मलाई थाहा भएन, तर आज परमेश्वरले तपाईँहरूलाई समय दिनुभयो। त्यो समय तपाईँलाई कतिको चाहिँ अनि सदुपयोग गर्नुभयो, कति लिनुभयो प्रभुसँग। त्यसैले प्रियहरू आज परमेश्वरको आत्मा तपाईँको जीवनमा बग्न जानुहुन्छ। तपाईँको जीवनबाट चाहिँ अरूको जीवनलाई परमेश्वरले जीवन दिन चाहनुहुन्छ। अनि आज हामीलाई चाहिँ परमेश्वरले एउटा जीवनको स्रोत बनाउन चाहनुहुन्छ, किनकि ख्रीष्ट येशू चाहिँ हामीभित्र जीवनको स्रोत भएर बस्नु भएको छ। तपाईँहरूले
अनि एफिसी के अरे पहिलो कोरिन्थी 1:30 पढ्यौँ भने हामीले त्यहाँ पाउँछौँ यो परमेश्वर चाहिँ ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ भनेर। त्यसैले येशू ख्रीष्टमा परमेश्वरको आत्मा चाहिँ आज हामीमा जीवनको स्रोत भएर बसिरहनु भएको छ। सायद तपाईँ भन्नुहुन्छ म त अनि यस्तो मान्छे हो मैले केही पनि गर्न सक्दैन तपाईँ भन्नुहुन्छ, तर ख्रीष्ट येशू तपाईँ भित्र हुन्छ, तपाईँको जीवनको स्रोत हुनुहुन्छ। त्यसैले साहस गर्नुहोस् प्रियहरू, तपाईँ उठ्नुहोस् अब चाहिँ हो। यो चाहिँ अब हाम्रो सुत्ने समय होइन, किनकि यो चाहिँ उठ्ने समय हो। सधैँभरि अन्धकार भएर बस्दैन, अब चाहिँ यो उज्यालो हुन लागेको छ हो, उज्यालो हुन लागेको समय हो। त्यसरी अब चाहिँ हामी उठ्ने समय हो प्रियहरू। मण्डलीहरू उठ्नुहोस्, अब जाग्नुहोस् मण्डलीहरू। तपाईँ मण्डली भवन बनाउन सकेन भनेर तपाईँले चिन्ता नगर्नुहोस्। परमेश्वरले तपाईँको ठुलो मण्डली भवनलाई हेर्नु हुँदैन, तर व्यक्तिगत मण्डली तपाईँलाई हेर्न चाहनुहुन्छ परमेश्वरले चाहिँ, कि तपाईँलाई व्यक्तिगत रूपमा नै तपाईँलाई जीवनको स्रोत बनाउन चाहनुहुन्छ। यी मरिरहेका मानिसहरूलाई आज हामी नेपालका 3 करोड आत्माहरूलाई हेऱ्यौँ भनेदेखि आज कसै खानामा डोर्याउँदै गर्ने अनि खसी बोका चाहिँ अनि मृत्युको लोकतिर उनीहरू गइरहेको छ भने तिनीहरूले फर्काउनुपर्छ प्रियहरू हो। आज म तपाईँहरूलाई यही सन्देश दिन्छु, उनीहरूलाई फर्काउनुपर्छ। यो 2021 सालमा परमेश्वर चाहिँ अनि ठुलो जागृतको काम गर्न खोज्नु भएको छ हो। तपाईँले सक्दैन भन्नुहुन्छ, तपाईँले प्रार्थना गर्नुहोस् कमसेकम हो। घरमा बसेर तपाईँ फिल्डमा जानु नसके भने फिल्डमा जानेहरूको लागि प्रार्थना गरिदिनुहोस् प्रियहरू कमसेकम। अनि परमेश्वरको राज्यमा अनि नयाँ कुराहरू परमेश्वरले गर्दै हुनुहुन्छ, त्यो ठाउँको लागि हामी प्रार्थना गर्न सकोस्। अनि त्यहाँ जानेहरूलाई बोल्नलाई साहस भएको होस्, अनि सजिलो भएको होस्, अनि त्यहाँ आत्मा जित्न सकेको होस्। प्रभु तपाईँलाई धन्यवाद छ। परमेश्वरले त्यस कारणले तपाईँको जीवनमा चाहिँ नयाँ काम गर्न चाहनुहुन्छ। आज नयाँ कुरा गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। परमेश्वरको आत्मा तपाईँमाथि पकाउन चाहनुहुन्छ। यो प्रतिज्ञा जति पनि बाइबलमा गरेको प्रतिज्ञाहरू छन् नि प्रियहरू, यो सबै हामी यस संसारमा हुँदा नै उपभोग गर्ने हो। जब हामी स्वर्गको राज्यमा आनन्दमा राज्यमा हामी पुग्छौँ नि, त्यो हामीलाई चाहिँदैन, किनकि परमेश्वर बुवासँग हामी त्यहाँ हुनेछौँ। अनि यो बाइबलको प्रतिज्ञा चाहिँ आज हाम्रो यो संसारमा हुँदैन हो प्रियहरू। त्यस कारणले आज हामीले यो प्रतिज्ञाहरूलाई सम्झौँ र हामी अगाडि बढौँ। हामी सानो कुरामा हामी नअल्झियौँ प्रियहरू, अब अगाडि बढ्छौँ। अनि जसरी बच्चनले भने जस्तो बिरीको कुराहरू हामी बिर्सिदियौँ। हिजो पास्टर बुवाले के भन्यो भन्ने कुरा बिर्सिदियौँ, मलाई फलानु के भन्ने कुराहरू सबै बिर्सिदियौँ। त्यो कुराहरू उहिलेका कुराहरू सबै बिर्सिदिनुहोस्। हिजो तपाईँ जसरी चल्नु भएको थियो त्यो कुराहरू बिर्सिदिनुहोस्। तर आज पवित्र आत्मा तपाईँसँग कसरी बोल्नुहुन्छ, तपाईँलाई पवित्र आत्माले कसरी अगुवाई गर्नुहुन्छ, त्यो अनुसार चल्न सिक्नुहोस् प्रियहरू। अब चाहिँ हामी अगाडि बढ्नुहोस्। तपाईँहरू यो समय जहाँबाट हेरिरहनु भए तापनि हो, देश विदेशबाट जहाँबाट हेरिरहनु भए तापनि, तपाईँ जहाँ भए तापनि प्रियहरू, तपाईँको परमेश्वर पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। तपाईँले प्रेरणा दिँदै हुनुहुन्छ यो समय नयाँ कामको लागि, नयाँ कुराको लागि। अनि तपाईँ उठ्नुहोस् प्रियहरू, उठ्नुहोस् परमेश्वरको लागि। अनि आज खेतालोको अनि एकदमै आवश्यकता छ। आज फसलहरू तयार भइसकेका छन् आज हो, तर खेतालोहरू कम्ती छ। त्यसैले खेतालोको लागि तपाईँ भन्नुहोस्, प्रभु के म तपाईँको खेतको लागि काम गर्ने कि म योग्य छु त प्रभु? प्रभुसँग भन्नुहोस्, प्रार्थना गर्नु के प्रभु तपाईँको लागि म केही गर्न सक्नुहुन्छ तपाईँको यो नयाँ सालमा अनि यो नयाँ संसारमा, के म केही गर्न सक्छु त प्रभु? तपाईँको लागि म केही काम आउँछ भनेर तपाईँ प्रभुसँग प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्न चाहनुहुन्छ हो। अनि त्यस कारणले तपाईँको जीवनमा परमेश्वरले आज नयाँ काम गर्न चाहनुहुन्छ। तपाईँको सायद आजसम्म तपाईँले केही कुराहरू देख्नु भएको छैन, बाटो देख्नु भएको छैन। परमेश्वर भन्नुहुन्छ त्यो ठाउँमा म बाटो बनाइदिन्छु छोरी, बाटो बनाइदिन्छु छोरा, तिमी मसँग आऊ भने। अनि हो, अनि त्यस कारणले अनि परमेश्वरसँग तपाईँ बस्नुहोस्। अनि परमेश्वरको अनि अब यो नयाँ सालमा तपाईँ प्रार्थना गर्नुहोस्। नयाँ सालमा प्रभु तपाईँले के कुराहरू ल्याउँदै हुनुहुन्छ प्रभुसँग सोध्नुहोस्। अब नयाँ काम गर्न चाहनुहुन्छ, देशमा नयाँ काम गर्न चाहनुहुन्छ, देशमा सायद राजनैतिक क्षेत्रमा अनि नयाँ कुराहरू ल्याउन चाहनुहुन्छ परमेश्वरले चाहिँ। अब देशलाई परिवर्तन गर्दै हुनुहुन्छ प्रियहरू। अनि तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् यो वचनलाई। प्रभुलाई धन्यवाद होस्, महिमा भएको परमेश्वरलाई कि आज म तपाईँहरूलाई अन्त्यमा यही वचनबाट नै तपाईँहरूलाई अनि एउटा कुरा यही यसैको एउटा पद पढ्न चाहन्छु। अनि यसै यहाँकै 2 अध्यायको यतापट्टि के अरे 9 पदमा 42को यसै 42को 9 पदलाई म पढ्न चाहन्छु। हेर पहिलेको कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु,
ती हुनु आउनुभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। हालेलुया। यही परमेश्वर चाहिँ तपाईँहरूको जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। यो प्रतिज्ञा त्यो समयको विश्वासीहरूको लागि मात्रै होइन, आज हाम्रो लागि पनि हो। जसरी दोस्रो कोरिन्थी 5:70 ती कुरा हामीलाई भन्छ कि यदि ख्रिस्टमा कोही छ भने त्यो चाहिँ नयाँ सृष्टि हो, पुरानो बिति गयो, हेर नयाँ आएको छ। अब चाहिँ विश्वासी हेर्नुहोस्, परमेश्वरले नयाँ कुराहरू ल्याउँदै हुनुहुन्छ। हेर्नु, आफ्नो आँखा खोलेर हेर्नुहोस्, आफ्नो हृदयका आँखाहरू खोलेर हेर्नुहोस्। अब परमेश्वरले तपाईँको जीवनमा के नयाँ कुराहरू ल्याउँदै हुनुहुन्छ। किनकि यो चाहिँ विश्वासमा चल्ने कुराहरू। हामीलाई हिब्रूको पुस्तकले भन्दछ कि विश्वास बिना परमेश्वरलाई अनि रिसाउन सक्दैन हो। त्यसैले हामी विश्वासमा जिउनेहरू, हामी आत्मिक कुराहरूमा विश्वास गर्ने हो, हामी देखेको कुराहरूमा होइन। त्यसरी आत्मिक कुराहरू तपाईँको जीवनमा चाहिँ परमेश्वरले प्रकट गर्दै हुनुहुन्छ। तपाईँले नजानेको कुरा अब तपाईँले देखाउँदै हुनुहुन्छ प्रियहरू हो। प्रभुलाई धन्यवाद होस् कि परमेश्वरले तपाईँको जीवनमा कसरी काम गर्दै हुनुहुन्छ, त्यो गर्न दिनुहोस् हो। तपाईँ अनि निराश नहुनुहोस्। सायद तपाईँले जसरी गएको सालमा तपाईँ कतिजना निराशमा हुनुहुन्थ्यो, लकडाउनभित्र थियो, तर तपाईँले त्यो लकडाउनभित्र कसरी विश्वास गर्नेहरूलाई परमेश्वरले कसरी सहायता गर्नुभयो, काम गर्नुभयो। कतिजनाको नोकरी जानु खोजेको थियो, तर परमेश्वरले त्यहाँ त झनै प्रमोसन पो गर्नुभयो कति विश्वासीहरूलाई। प्रभु त्यो तपाईँको विश्वासमा थियो हो। त्यसै कारणले वचनलाई विश्वास गर्नुहोस्। बोल्ने व्यक्ति कस्तो छ भनेर त्यो महत्त्वपूर्ण हुँदैन, तर वचनको चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँले कसरी विश्वास गरे त्यो महत्त्वपूर्ण हुन्छ। आज तपाईँहरूले कसरी लिनुभयो त्यो मलाई थाहा छैन, कसरी लिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले विश्वासीहरू तपाईँहरू अगुवा छन्, तपाईँहरू चाहिँ विश्वासी छन्, सबैलाई म आजको यो चाहिँ नयाँ सालको सन्देश तपाईँहरूलाई यही दिन चाहन्छु कि परमेश्वर तपाईँको जीवनमा नयाँ कुरा गर्दै हुनुहुन्छ। परमेश्वर तपाईँसँग नयाँ तरिकाले बोल्न चाहनुहुन्छ। तपाईँ होसियार हुनुहोस्, सुन्नुहोस्, परमेश्वरसँग बस्नुहोस्। परमेश्वर तपाईँको परिवारमा असल कामहरू नयाँ कुराहरू गर्दैछ हुन्छ। परमेश्वर तपाईँको कम्पनीमा, तपाईँको नोकरीमा अनि असल तरिकासँग नयाँ तरिकासँग काम गर्न चाहनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। यो सालको वचन चाहिँ तपाईँहरूलाई म यति नै भन्न चाहन्छु। मेरो समय करिब सिद्धिसकेको रहेछ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रार्थनामा जानुभन्दा पहिला भुलचुकमा म क्षमा चाहन्छु। फेरि पनि म भन्न चाहन्छु, म र मेरो परिवारको तर्फबाट तपाईँहरूलाई नयाँ साल 2021 को शुभकामना। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्तसँग असल काम गरिदिनु भएको होस् भनेर म शुभकामना दिन चाहन्छु। परमेश्वर बुवा तपाईँलाई धन्यवाद छ। आजको यो वचनमा तपाईँले सहायता गर्नुभयो अनि सुन्दै गर्ने हाम्रो भाइ बहिनीहरू, गुरुजनहरू अब सबैले पवित्र आत्मा तपाईँले सम्हाल्नुहोस् बिन्ती गर्छौँ। धन्यवाद छ तपाईँले दिनुभएको यो मौकाहरू हामी माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, आजको यो सेवामा देश विदेशबाट सहभागी हुनुभएका सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह र साथै नयाँ वर्ष 2021 को शुभकामना। हुन्छ, हामी अब आजको सेवाको समापन र आशीर्वाद प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि आज सञ्चालन गर्नुहुने श्री रुबेन घले बाबुलाई धेरै धन्यवाद दिन चाहन्छौँ र स्तुति प्रशंसा र भजन तथा कोरसहरूमा सहायता गर्नुहुने प्रभुदास प्रधान साथै उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छौँ। सूचना दिनुहुने डिकन दीपक घिमिरे बाबुलाई पनि एकदमै धन्यवाद छ। त्यसै गरिकन भेटी दशांश र वचन सेवाका लागि प्रार्थना गरिदिनुहुने डिकन दिवाकर मान श्रेष्ठज्यूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि वचन दिनुहुने हाम्रो पास्टर बाबु बलबहादुर गुरुङलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ र अनलाइन सेवाको लागि टेक्निकल रूपमा सहायता गर्नुहुने श्री अविनाश श्रेष्ठ र उहाँको टिमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। महान जीवित सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँको सामु आउँदछौँ। प्रभुलाई हामी धन्यवाद अनि स्तुति प्रशंसा चढाउँदछौँ।
तपाईँ हाम्रो प्रभु, हाम्रो परमेश्वर, जो सारा सृष्टिमा सबैभन्दा महान अनि सर्वशक्तिमान, उच्च र पवित्र हुनुहुन्छ। जसको नामको महिमा गर्नु, आराधना गर्नु, उहाँलाई प्रशंसा धन्यवाद बचाउनु हामी सबैको लागि महत्त्वपूर्ण र असल कुरा छ। आज समय दिनुभयो, यसरी हामी यो सेवामा सहभागी हुनलाई हामीलाई मौका दिनुभयो। हामी यो सम्पूर्ण कुराका लागि हामी तपाईँलाई धन्यवाद चाहँदछौँ र विशेष गरिकन आजको दिनदेखि लिएर आउने दिनहरूमा पनि तपाईँ प्रभुको कृपा हामी सधैँभरि हामीसँग रहेको होस् र हामीले गर्नुपर्ने सबै सेवा कार्यहरूमा तपाईँ प्रभुको उपस्थिति, तपाईँको अगुवाई र तपाईँको सहायता हामीलाई निरन्तर दिनुहोस् भनिकन हामी एक व्यक्ति प्रार्थना गर्दछौँ र हामीलाई लिनुहोस् र हामी सबैमाथि तपाईँको अनुग्रह कृपा आशिष राखिदिनुहोस्। हाम्रो एक व्यक्ति प्रार्थना छ, सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु सबै कुराको लागि। अब परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैमाथि सधैँभरि तपाईँको दोस्रो आगमन नभएसम्म एकनाश भइरह। आमेन।